धन्यवाद सबैलाई नमस्कार। माइक प्रयोग नगर्दा पनि यतिको बोलियो भने सुनिन्छ त्यहाँसम्म? ओके, चर्को भयो भने पनि भन्नु होला है। हामी कहिलेकाहीँ दृष्टिविहीनसँग काम गर्छौँ, कहिलेकाहीँ चाहिँ हामी यो हार्ड अफ हियरिङ भन्छ, हामी सुस्त श्रवण भन्छौँ, उहाँहरूसँग पनि काम गर्ने भएकोले कहिलेकाहीँ चाहिँ अनि फेरि नदेख्ने भइसकेपछि चाहिँ कहिलेकाहीँ मान्छे छेउमै हुँदो रहेछ, त्यही पनि थाहा नहुने, अनि चर्को चर्को बोलिँदो रहेछ। त्यही भएर नसुने पनि भन्नु होला, चर्को भए पनि भनिदिनु होला। धन्यवाद। झन्डै 15 दिन जस्तो अगाडि होला ओबिनजीले चाहिँ मलाई सम्पर्क गर्नुभएको थियो। रामजी, एउटा यस्तो टक सो गर्नु पऱ्यो र तपाईँले चाहिँ नि केही कुरा राख्नु पऱ्यो, हाम्रो चाहिँ पोलिसी सिरिजमा चाहिँ छलफल हुँदैछ भन्नुभयो। त्यो बेला मलाई एकदम यस भन्न एकदम गाह्रो भएको थियो, किनभने म कुनै त्यस्तो रिसर्चर अथवा चाहिँ अनुसन्धानकर्ता, म एकदम विज्ञ, प्रोसेस मेथोडोलोजीमा चाहिँ नि मेरो विज्ञता एकदमै थिएन। तर पनि फेरि हुन्छ भन्न किन मलाई मन थियो भने मैले नजानेका धेरै कुराहरू यहाँ पस्किन सकेँ भने तपाईँहरू जस्तो विज्ञहरूले चाहिँ त्यसलाई कहाँबाट उठान गर्ने भन्ने एउटा मुद्दा बन्छ कि भन्ने लागेर अनि केही मुद्दाहरू पस्किन र खास वस्तुस्थिति चाहिँ के रहेछ, भइरहेको के रहेछ र हुनुपर्ने चाहिँ खास के हो त भन्ने लाइनबाट चाहिँ छलफलहरू अगाडि बढ्छ कि भन्ने हिसाबमा चाहिँ केही फुड फर थटहरू राख्ने हिसाबमा चाहिँ नि मैले हुन्छ भनेको थिएँ। र अहिले यहाँ अझ सङ्ख्या बढ्दै पनि जान्छ होला र विभिन्न विद्वत व्यक्तित्वहरूको उपस्थितिले चाहिँ मलाई चाहिँ नि खास गरेर अनुसन्धानको र मेथड प्रोसेसको हिसाबमा चाहिँ धेरै आइडिया नभएको कारणले चाहिँ यहाँहरूले चाहिँ मेरो प्रस्तुतिलाई चाहिँ खास अलिकति भोगाई र आफू जस्तै साथीहरूको सँग मिलेर काम गर्ने भएको अनुभव र त्यसबाट र अनि काम गरेको दौरानबाट आएका कुराहरू भन्ने हिसाबमा चाहिँ लिदिनु हुन म अनुरोध गर्दछु। र यहाँलाई चाहिँ कुनै पनि बेला बिचबिचमा चाहिँ कुनै जिज्ञासा अथवा केही चिज बुझिएन भने हामीले प्रयोग गर्ने टर्मिनोलोजीहरू पनि त्यति क्लियर भएन भने पनि कृपया चाहिँ बिचमै यहाँहरूले रोक्न सक्नुहुन्छ। 45 मिनट वान वे चाहिँ भयो भने फेरि कन्भेन्सनल हुन्छ भन्ने पनि मलाई लाग्छ। त्यसले गर्दा अब खास के थियो भने नेत्रहीन युवा सङ्घ नेपाल, हामीले बायन पनि भन्छौँ, ब्लाइन्ड युथ एसोसिएसन नेपाल चाहिँ नि हामी जस्तै खास गरी 18 देखि 35 का युवाहरू जो चाहिँ दृष्टिविहीन र न्यून दृष्टियुक्त हुनुहुन्छ, जस्तो म चाहिँ न्यून दृष्टियुक्त छु भने यहाँनिर छेउमा बस्नुभएको दुर्गाजी, हाम्रो सुनिलजी, अध्यक्षज्यू चाहिँ उहाँहरू चाहिँ टोटली ब्लाइन्ड, हामी दृष्टिविहीन भन्छौँ। त्यो युवाहरूले चाहिँ सुरु गरेको संस्था हो र खासमा अलिकति अपाङ्गता भइसके पछाडि चाहिँ नि पृष्ठभूमिकै अलिकति कुरा गर्दाखेरि चाहिँ स्वास्थ्यलाई चाहिँ नि एकदम धेरै प्राथमिक, अब एकदम सिरियसली बिरामी भयो भने उपचार गर्ने हिसाबमा त भयो, तर पनि स्वास्थ्य र अपाङ्गताको प्राथमिकतालाई हेऱ्यो भने चाहिँ राष्ट्रिय स्तरमा अलिक कम भएको चाहिँ हामीले अनुभूत भयो। त्यो हामीले व्यक्तिगत रूपमा अनुभूत गरेका थियौँ, तर जति बेला उस्तै साथीहरू बसेर यी विषयहरूमा छलफल गर्दाखेरि चाहिँ यो चाहिँ एउटा समस्या मात्र नभएर एउटा सवाल नै बनेको रहेछ भन्ने अनुभूत भएपछि चाहिँ यो क्षेत्रमा पनि केही काम गर्नुपर्छ भन्ने अनुभूति चाहिँ भयो। तर गर्ने कि फेरि हिँड्ने बाटोहरू चाहिँ त्यति आइडिया थिएन। त्यसले गर्दाखेरि तर सँगै काम गर्दै जाँदाखेरि चाहिँ मेरिस्टपसँग एउटा रिसर्च हामीले गर्ने मौका पाएका थियौँ, जहाँ चाहिँ हाम्रो रोमीजी पनि पार्ट अफ इट, बिग पार्ट अफ इट। अनि त्यो रिसर्चले चाहिँ एउटा हामीलाई के देखाएको थियो नि, म मेथोडोलोजीको चाहिँ विज्ञ थिइनँ, तर इस्युलाई मैले लिड गर्दाखेरि यसको फाइन्डिङ्समा धेरै कुरा थियो। तर एउटा छोटो चाहिँ के थियो भने नजिकको चाहिँ हाम्रो रेस्पोन्डेन्टहरूलाई हामीले सोद्धाखेरि चाहिँ नि तपाईँको यौन तथा प्रजनन स्वास्थ्य अथवा चाहिँ फ्यामिली प्लानिङको फेसिलिटी पाउने नियरेस्ट क्लिनिक चाहिँ नि सर्भिस सेन्टर चाहिँ कति टाढा छ त भन्दाखेरि चाहिँ झन्डै 75%ले चाहिँ नि आधा घन्टामा पुगिन्छ भन्नुभएको थियो। अनि 21%ले चाहिँ नि हामी चाहिँ 1 घन्टामा पुग्छौँ ढिलोमा भन्नुभएको थियो। 3%ले मात्रै 1 देखि 2 घन्टा लाग्छ भन्नुभएको थियो कि। अनि हेभ यु एभर कन्सल्टेड जाने गर्नुहुन्छ त भनेर सोद्धाखेरि चाहिँ नि जान्छु भन्नेहरू चाहिँ केवल 28% मात्रै हुनुहुन्थ्यो कि। त्यो चाहिँ एकदमै हाम्रो लागि चाहिँ साह्रै अलार्मिङ सिचुएसन फिल भयो, किनभने फेसिलिटी छैन भन्ने कुराहरू हामी गरिरहन्थ्यौँ, तर फेसिलिटी त रहेछ, तर किन जानुहुन्न त भन्ने कुराहरू घोत्लिँदै जाँदा चाहिँ त्यहाँ धेरै कुराहरू पाइयो। अनि वातावरणीय प्रभावहरू, अरू कुराहरू जुन एक्सेसिबिलिटीको पाटोहरू, ऱ्याम छैन भन्ने कुराहरू त एउटा पाटोमा थियो भने मेजरली चाहिँ नि अपाङ्गता र यौनलाई चाहिँ नि ठ्याक्कै यो एकदमै सिम्बायोटिक सँगसँगै जान्छ भन्ने हिसाबमा चाहिँ मान्छेले पर्सिभ गर्ने लेभल अफ त्यो जुन रिसिप्टेन्स छ, लिने ग्रहण गर्ने कुरा चाहिँ सर्भिस प्रोभाइडरमै पनि एकदम सरप्राइज लाग्यो। जस्तो हामीले रिसर्चको दौरानमा बाहिर व्यक्तिहरूसँग कन्सल्ट गरेका थियौँ त्यो बेला चाहिँ अथवा टोटल ब्लाइन्ड साथीहरूलाई उहाँ सर्भिस सेन्टरसम्म जाँदाखेरि चाहिँ नि
अनि तपाईँहरूले दुवैजना ब्लाइन्ड हुनुहुन्छ, बच्चा जन्मियो भने चाहिँ नि कसरी हुर्काउनुहुन्छ? हामीसँग अहिले निःशुल्क गर्भपोषण सेवा पनि छ र यो लिगल पनि छ, मेबी यु क्यान गो फर इट। यो खालको रेस्पोन्सहरू आउँदाखेरि चाहिँ नि त्यो त फेरि एउटा ब्लाइन्डबाट अर्को ब्लाइन्ड अब त आफ्नो क्लोज सर्कलमा त फेरि फैलिहाल्ने। त्यसले गर्दाखेरि चाहिँ अनि डिमान्ड साइड चाहिँ नि एकदमै कम भएको हामीले अनुभूत गऱ्यौँ त्यो खालको व्यवहारहरूले। अनि त्यस पछाडि चाहिँ नि अब चाहिँ केही गर्नुपर्छ भन्ने हामीले एकदम फिल भइरहेको थियो र त्यही अन्तर्गत चाहिँ FP 2020 अन्तर्गत चाहिँ यो फ्यामिली प्लानिङ 2020 अन्तर्गत हामीले चाहिँ एउटा स्टडी चाहिँ गर्नु पर्यो। त्यसो भए चाहिँ के छ त, अपाङ्गता भएका व्यक्तिहरूलाई सेन्टरमा राखेर अथवा इन्क्लुजन गरेर नीतिहरू पोलिसीहरू के बनेका छन् त, अथवा बनेका पोलिसीहरूलाई चाहिँ त्यो डिसेबिलिटीको लेन्सबाट चस्मा लगाएर हेरौँ न त कतिको इन्क्लुसिभ छ भनेर चाहिँ हामीले यो डेस्क रिभ्यू गर्ने एउटा प्रयास गरेका थियौँ। एगेन आइ एम नट एन एक्सपर्ट अन डिसेबिलिटी, यो मेथोडोलोजी अफ रिसर्च, तर यो जुन खास गरेर सेकेन्डरी डेटाहरूलाई बढी हामीले एनालाइसिस गरेर डेस्क रिभ्यू गर्दाखेरि चाहिँ स्पेसली चाहिँ 4वटा इन्टरनेसनल कन्भेन्सनहरू सिडा, ICPD अनि CRPD र SDGलाई हेर्दाखेरि चाहिँ नि हेरेका थियौँ भने अनि 22-23वटा जति चाहिँ राष्ट्रिय नीतिहरू, नियमावलीहरू, गाइडलाइन्सहरू, निर्देशिकाहरूलाई चाहिँ हामीले हेरेका थियौँ र त्यो हेर्दाखेरि अलिकति चाहिँ इन्टरनेसनल कन्भेन्सनहरूमा चाहिँ नि जस्तो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी CRPD चाहिँ अलि बढी प्रोग्रेसिभ देखिन्छ। जस्तो त्यसको आर्टिकल 23 र 25ले चाहिँ खासमा 23ले चाहिँ परिवारसँग रहने कुरा गर्छ भने 25ले चाहिँ खासमा अन्य व्यक्तिसँग अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ परिवार रचाउने हैन, अनि त्यसपछि इच्छाएको चाहिँ पार्टनर छान्ने, बिहा गर्ने, सन्तान उत्पादन गर्ने नगर्ने सबै कुराहरू नीतिले चाहिँ स्पष्ट बोलेको छ र नेपाल सरकारले चाहिँ त्यसलाई रेटिफाई गरेर 2010बाट चाहिँ पक्ष राष्ट्र बनिसके पछाडि चाहिँ यसलाई डोमेस्टिकेट गर्ने हिसाबमा चाहिँ विभिन्न घरेलु कानुनहरू बनाउने क्रममा के अवधारणाहरू खास गरेर शिक्षामा पहुँचयुक्तता सुनिश्चित गर्ने सन्दर्भमा चाहिँ विभिन्न कुराहरू बने। जस्तो चाहिँ अब समावेशी शिक्षा नीति लागू गरेको छ, अनि त्यस पछाडि चाहिँ अब जस्तो सञ्चार तथा भौतिक पूर्वाधार निर्देशिका 2069 पनि लागू भएको छ। त्यसले चाहिँ नयाँ भवनहरू पहुँचयुक्तता सहित बनाउनुपर्छ भन्ने कुराहरू, सूचना सञ्चार सामग्रीहरू चाहिँ त्यही अनुसार बनिनुपर्छ भन्ने कुराहरू आएको छ। यद्यपि स्वास्थ्यको कुराहरू हेर्दाखेरि चाहिँ नि स्वास्थ्यसँग सम्बन्धित नीतिहरूले अथवा यौन र प्रजननका कुराहरू गर्दाखेरि चाहिँ नि अपाङ्गता मैत्री हुनुपर्छ भन्ने कुराहरू पनि राखेको छ। कहीँ अस्पतालहरूमा चाहिँ नि जस्तो 50 शय्याभन्दा बढीको अस्पताल छ भने त्यहाँ चाहिँ अपाङ्गता मैत्री बेडहरूको व्यवस्था हुनुपर्छ भने र अहिले पनि केही न केही प्रोभिजन चाहिँ आएको देखियो। तर चाहिँ नि फेरि के त भन्दा अपाङ्गतालाई हेर्दाखेरि चाहिँ सट्ट एउटा र्याम्प बनाइदियो, यो चाहिँ अपाङ्गता मैत्री छ भन्ने खालको चाहिँ एउटा माइन्ड सेट। तर अब अहिले नेपाल सरकारले नै अपाङ्गताको विविधता चाहिँ नि 10 प्रकारमा चाहिँ वर्गीकरण गरिसकेको अवस्थामा चाहिँ जस्तो दृष्टिविहीनको लागि चाहिँ र्याम्प त एक्सेसिबिलिटी नहुन सक्छ, बहिरा व्यक्तिको लागि चाहिँ र्याम्प एक्सेसिबिलिटी नहुन सक्छ। त्यो जुन डिसेबिलिटी भित्रको इन्टरसेक्सनालिटी र त्यो अनुसारको जुन फङ्सनल लिमिटेसन्स र त्यसलाई चाहिने चाहिँ जुन रेस्पोन्स हो त्यो खालको एक्सेसिबिलिटी हो, त्यो चाहिँ नि नीतिहरूमा नियमावलीहरूमा कोही पनि खासै यो रिसर्चको दौरानमा चाहिँ हामीले खासै धेरै पाएनौँ। हामीले चाहिँ जस्तो सुरक्षित मातृत्व तथा जुन प्रजनन जुन रिप्रोडक्टिभ सेफ मदरहुड र रिप्रोडक्टिभ हेल्थ पोलिसी पनि हेरेका थियौँ। अनि अपाङ्गता भएका व्यक्तिहरूको लागि जुन कल्याणकारी ऐन बनेको थियो, जुन अपाङ्ग संरक्षण तथा कल्याण ऐन 1982 भने अब अहिले चाहिँ संविधान त एकदम प्रोग्रेसिभ देखिन्छ। हामी सबैले थाहा भएको गर्व गरिरहेको विषय भयो। हामी चाहिँ एकदम नीतिमा एकदम राम्रो छौँ भन्ने हिसाबमा यसले साङ्केतिक भाषामा चाहिँ पहुँचयुक्तता हुनुपर्छ, ब्रेल लिपिलाई चाहिँ मान्यता प्रदान गरेको छ। त्यो हिसाबमा डकुमेन्ट वाइज चाहिँ इट लुक्स भेरी प्रोग्रेसिभ। तर पनि त्यसलाई चाहिँ नि ट्रान्सलेट गर्ने सन्दर्भमा अझ स्वास्थ्यकै कुरामा जस्तो अब जुन अहिले हरेक वर्ष चाहिँ नि परिवार नियोजन र यौन तथा प्रजनन क्षेत्रमा चाहिँ नि 7% बजेट बढाउने स्वास्थ्यको लागि भनेर जुन FP 2020 मा कमिट गरेको छ सरकारले, त्यो अनुसार चाहिँ नि बजेट बढेको पनि देखिन्छ। किन झन्डै अब अहिले झन्डै 56 अरब जस्तो चाहिँ नि बजेट चाहिँ कुल बजेटको चाहिँ विनियोजन भएको 4.something% सम्म बजेट बढेको चाहिँ देखिन्छ। तर पनि अपाङ्गताको हिसाबमा पहुँचयुक्तता सुनिश्चित गर्ने हिसाबमा चाहिँ नि त्यो कुराहरूलाई चाहिँ नि सुनिश्चित गरेको चाहिँ हामीले चाहिँ भेटेनौँ। र
अनि यो मेथडकै क्रममा चाहिँ हामीले पोलिसीहरू हेर्दै गर्दाखेरि केही चाहिँ हामीले एफजिडी गरेका थियौँ 5वटा जति अपाङ्गता भएका व्यक्तिहरूसँग र उहाँहरूद्वारा सञ्चालित संस्थाहरूसँग पनि हामी रहेर चाहिँ केही एफजिडी गरेका थियौँ। हामीले ठ्याक्कै एनएचआरसीसँगै पुरै रिसर्चको प्रोसेस फलो गरेर एथिकल क्लियरेन्स लिएर चाहिँ गरेका थिएनौँ, किनभने यो डेस्क रिभ्यू बढी थियो। तर चाहिँ नि हामीले रिटर्न इन्फर्म कन्सेन्ट चाहिँ नि हामी पहुँचयुक्त ढाँचामै उहाँहरूलाई दिएर त्यो हिसाबमा चाहिँ केही चाहिँ गरेका थियौँ र 8वटा केआइआई गरेका थियौँ। त्यसमा चाहिँ नि सर्भिस प्रोभाइडरहरूसँग पनि केही कुरा गरेका थियौँ भने पोलिसी प्रोभिन्सियल लेभलमा चाहिँ स्वास्थ्य हेर्ने निकायसँग जस्तो प्रोभिन्स 1मा पनि हामीले चाहिँ रेस्पोन्स लिएका थियौँ। अपाङ्गता भएका स्वयं व्यक्ति र उहाँहरूले सञ्चालन गरेको संस्थाहरूसँग पनि कुरा गरेका थियौँ। र यसरी आउँदाखेरि चाहिँ नि अन्तर्राष्ट्रिय दस्तावेजमा पनि एसडिजी चाहिँ अझ धेरै चाहिँ नि अपाङ्गता र यौनको बारेमा खुलेर स्पष्ट व्याख्या गरेको चाहिँ हामीले पाएनौँ। तर पनि फेरि सिआरपिडी र अनि सिडरले चाहिँ केही कुराहरू बोलेको चाहिँ देखिन्छ। र घरेलु कानुनसम्म आइपुग्दाखेरि चाहिँ नि सुरक्षित मातृत्व ऐन चाहिँ नीतिमा चाहिँ एकदम राम्रो कुराहरू छ। तर अब नियमावली जुन अहिले स्वास्थ्यको जुन नियमावली आइरहेछ त्यो चाहिँ विभिन्न मन्त्रालयहरूमा छलफलको क्रममा गइरहेछ र ती कुराहरूलाई हामीले सर हेर्दाखेरि चाहिँ नि त्यसले धेरैजसो कुराहरू चाहिँ अपाङ्गता मैत्रीको राख्नुपर्छ भनेर केही कुराहरू चाहिँ बोलेको पाइयो। तर पनि त्यो भित्रको जुन विविधता छ, यदि एउटा बहिरा व्यक्ति सेवा लिन गयो भने सर्भिस प्रोभाइडरले गर्ने के र उनीहरूको चाहिँ सुनिश्चितता गर्नको लागि चाहिँ नीतिमा अथवा नियमावलीहरूमा कार्यविधिहरू चाहिँ बनाएर काम गर्ने भन्ने खालका कुराहरू चाहिँ फेरि त्यहाँ हामीले मिसिङ पायौँ। र झट्ट एउटा चाहिँ अपाङ्गता मैत्री बनाउनु पर्ने छ, सेवाहरू चाहिँ अपाङ्गता मैत्री हुनुपर्छ भनेर एक लाइनले बोल्यो। तर त्यो कुराहरू त अन्य क्षेत्रमा पनि भएको थियो होइन। तर त्यति धेरै चाहिँ हामीले नपाइरहेको अवस्थामा चाहिँ अनि फेरि हाम्रो रेस्पोन्डेन्टहरू अनि अपाङ्गता भएका व्यक्तिहरूसँगै पनि हामीले फरक अपाङ्गता भएका व्यक्तिहरूसँग चाहिँ हामीले अन्तर्क्रिया र एफजिडीहरू गर्दाखेरि पनि के पाइयो त भन्दाखेरि चाहिँ अधिकांशले नीतिहरू होला, तर हामीलाई चाहिँ नि कन्सल्टेसन हामीले राष्ट्रिय स्तरका संस्थाका प्रतिनिधिहरूसँग कुरा गर्दाखेरि चाहिँ नीतिहरू बनाउने क्रममा नियमावलीहरू बनाउने क्रममा चाहिँ हामीलाई खासै परामर्श चाहिँ हुँदैन, अथवा बने पनि सरकारी वेबसाइटमा राखिन्छ। ती वेबसाइट चाहिँ हामीले पढ्न सक्ने पहुँचयुक्त ढाँचामा चाहिँ हुँदैन। जस्तो त्यही कुरा युनिकोडमा भयो भने चाहिँ सिस्टमले पढिदिन्छ। अब बहिरा व्यक्तिका लागि त त्यो कुराहरू अब कन्सल्टेसनमै बोलाइँदैन, दोभाषा पनि हुँदैन, त्यसले गर्दा जान सक्ने अवस्थै भएन। अनि बौद्धिक अपाङ्गता र अन्य क्षेत्रमा त अब अभिभावकहरू गए नत्र भन्छ नि कुरा गर्न नसक्ने अवस्था, स्वयंलाई सवाई गराउन नसक्ने अवस्थाले गर्दा हाम्रा कुराहरू चाहिँ बन्ने नीतिहरूमा चाहिँ त्यति धेरै रिफ्लेक्ट भएको चाहिँ हामीले अनुभूत गरेका छैनौँ। र खास त्यो नीति त्यति बेला अनुभूत गर्ने हो जति बेला हामी सेवा केन्द्रसम्म जाँदाखेरि हामीलाई चाहिँ नि जुन पहुँचयुक्त व्यवहारहरू भयो भने सर्भिस पाएन यो रहेछ भन्ने अनुभूत गर्ने हो। त्यसले गर्दा हामीले चाहिँ त्यो पाएका छैनौँ भन्ने। र अलिकति चाहिँ नि यो 1 वर्षको हामीले एउटा प्रोजेक्ट सञ्चालन गर्दै गर्दा यो एउटा स्टडी चाहिँ गऱ्यौँ। त्यसले चाहिँ विभिन्न सिफारिसहरू चाहिँ सरकार पक्ष अनि नागरिक समाज एनजिओ विभिन्न क्षेत्रलाई चाहिँ गरेका केही सिफारिसहरू छन्। यो चाहिँ नि मैले अब ब्रेलमा छाम्दा पनि तपाईँहरूले हेर्दा भन्दा अलिकति स्लो हुने र यहाँ प्रेजेन्टेसनमा पनि भन्छ। अहिले जति पनि कुराहरू मैले भनेको छु यो चाहिँ मैले अब तपाईँले याद गरिसक्नु, मैले यता पनि हेरेको छैन यता पनि हेरेको छैन, मेरो नलेज बेसमा हामीले आफूले लिड गरेको हिसाबमा मैले यो कुरा राखेँ। नि केही पोइन्ट्सहरू छ जसलाई चाहिँ हामी यहाँनिर विश्वजीलाई चाहिँ म यहाँबाट चाहिँ अलिकति क्यारी गर्न अनुरोध गर्छु र कहीँनिर बिचमा फेरि म पपअप भएर अगाडि बढ्छु। र त्यस पछाडि चाहिँ अर्को एउटा चाहिँ हामी ठ्याक्कै धरातलमै गएर एउटा प्रोजेक्टले चाहिँ अर्को एउटा रिसर्च गरेको छ जहाँबाट चाहिँ केही इन्ट्रेस्टिङ फ्याक्टरहरू आएको छ। त्यो चाहिँ अझ बढी तपाईँहरूलाई चाहिँ हेर्नको लागि इन्ट्रेस्टिङ हुन्छ, त्यो चाहिँ हामी फेरि सेयर गर्छौँ। सुझावहरूमा चाहिँ मैले यसलाई खर्र पढ्ने मात्र गरेँ अनि त्यसपछि हजुरहरूसँग केही प्रश्न छ भने पछि एकैचोटि हामी प्रश्न चाहिँ लिन सक्छौँ है। र हामीसँग यसको सानो समरी एउटा आउटलाइन पनि छ क्या आइपुगेको छ होइन? ओके, त्यो पनि हामी यहाँहरूलाई सेयर गर्छौँ, तपाईँहरूलाई त्यसले चाहिँ थप अध्ययनलाई चाहिँ मद्दत गर्छ। अध्ययनको सुझावमा चाहिँ अपाङ्गता सम्बन्धी वा अन्य सबै प्रकारका नीति नियम ऐन कानुन बनाउँदा अपाङ्गता भएका व्यक्तिहरू तथा सरोकारवालाहरूको संलग्नता नभएको र सहभागिताको सुनिश्चितता गरिनुपर्ने भन्ने कुराहरू छ भने अझै स्वास्थ्य नीति बनाइदा अपाङ्गता भएका व्यक्ति तथा विज्ञहरूको परामर्श र सहभागितामा राय सुझाव लिनुपर्दछ। प्रदेश सरकारले बनाउँदै गरेको नीतिमा उल्लेख्य व्यवस्थाहरू हुनुपर्दछ।
र स्वास्थ्य व्यवस्थापन सूचना प्रणालीमा अपाङ्गता सम्बन्धित तथ्याङ्क सङ्कलन गरिनुपर्दछ भने सबै खाले सरकारले सबै 10 किसिमका अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गर्न किमार्थ ढिलाइ गर्नुहुन्न? अलिकति चाहिँ अगाडिको स्लाइडमा पनि यहाँहरूले याद गर्नुभयो होला, मैले अलिकति त्यसलाई सरसर्ती जाँदाखेरि छुट्याएँ। जस्तो यो अध्ययन नै हामीले खास किन गर्नु पर्या हो त भन्ने कुरामा चाहिँ यहाँले अघि हेर्दै गरेको कुरा अलिकति रिमाइन्ड गरौँ। जस्तो हामीले ठाउँ ठाउँमा गएर एफजिडीहरू गर्दा अनि अपाङ्गता भएकै व्यक्तिहरूसँग चाहिँ हामीले सोध्थ्यौँ यौन प्रजनन र परिवार नियोजनको कुरा गर्दाखेरि तपाईँलाई कस्तो अनुभूत हुन्छ भनेर सोद्धाखेरि चाहिँ त्यही चिज चाहिँ हामीले अनि गैर अपाङ्गतामा चाहिँ सामान्य व्यक्तिहरूमा कुरा गर्दाखेरि चाहिँ नि यो त एउटा आनन्द लाग्ने, क्युरियोसिटी लाग्ने, रमाइलो लाग्ने विषय हो भन्ने हामीले रेस्पोन्स पाउँथ्यौँ भने अपाङ्गतामा चाहिँ नि यो चाहिँ एकदम लज्जा, अलिकति डर होइन, अनि त्यस पछाडि चाहिँ रमाइलो त धेरै परको कुरा हो। हुन्छ रमाइलो पाए त रमाइलो हुन्छ, सबै चिज हामीले सोचे जस्तो भइदिए त रमाइलो हुन्थ्यो। तर त्यो यौन भन्ने बित्तिकै हामीलाई चाहिँ क्युरियोसिटी र जुन एउटा चाहिँ रमाइलोको फनको एक्सपिरियन्स हुनुको सट्टा चाहिँ हामीलाई चाहिँ लिमिटेसन्सले गर्दा हामीलाई एउटा फियर र हामीलाई चाहिँ एकदम रिजर्भ हुनुपर्ने चाहिँ छ भन्ने खालको चाहिँ उहाँहरूले कुरा गर्नुहुन्थ्यो। र अनि फेरि अहिले पनि अब जस्तो डिसेबिलिटी, सेक्सुअलिटी अनि त्यस पछाडि फेरि यौनलाई चाहिँ बिहे, सन्तान उत्पादनसँग बढी जोडिने र फेरि अपाङ्गताको हेर्दाखेरि चाहिँ म्यारिजको रेसियो हेऱ्यो भने चाहिँ तुलनात्मक रूपमा अलिक कम हुँदाखेरि पनि परिवारले अनि राज्य र सिस्टममै चाहिँ नि यो चाहिँ अलिक कम प्राथमिकतामा परेको जस्तो अनुभूति भएर पनि हामीले रिसर्च गरेका थियौँ। र पछाडि त्यही चिजलाई चाहिँ हो कि होइन त भनेर एक लेभलको हामीले आफै टेस्ट गर्दा फिल्डमा पनि ठ्याक्कै पाउन चाहिँ त्यही पाइएको थियो। त्यही कारणले पनि र नीतिमा भएको त्यो ल्याप्सेसहरूलाई हेर्दाखेरि पनि यो चाहिँ एग्रिगेटमा आएको सजेसनहरू हो। हामीले यसको डिटेल गरेका छौँ, तपाईँहरू रिसर्चरहरूलाई चाहियो भने चाहिँ हामी इमेल गर्न सक्छौँ। सुझावकै क्रममा विद्यालय र कलेज स्तरमा चाहिँ पठन पाठनको क्रममा पनि बृहत यौनिकता शिक्षा पाठ्यक्रममा यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको पाठ्यक्रमलाई अपाङ्गतासँग जोडेर चाहिँ पढाउनु पर्दछ भन्ने अर्को एउटा सुझाव थियो भने अर्को यसमा चाहिँ हामी जस्तो धेरै जसो अहिले पनि झन्डै डेटाले चाहिँ के देखाउँछ भने अलमोस्ट 82,000 चाहिँ विभिन्न अपाङ्गता भएका व्यक्तिहरू बालबालिका सहित युवाहरू चाहिँ विभिन्न विद्यालयमा स्रोत कक्षाहरूमा बसेर चाहिँ पढिरहेको भन्ने एउटा देखाउँछ। र अधिकांश बालबालिकाहरू चाहिँ अहिले हुन त समावेशी शिक्षा लागू भइसकेको छ नीतिमा, तर पनि अझै पनि चाहिँ स्रोत कक्षाहरूमा होइन संस्थागत स्याहारहरूमा बसेर चाहिँ पढ्ने भएको कारणले चाहिँ यो जुन बृहत यौनिकता शिक्षा जुन कार्यक्रम अब सरकारले लन्च गरेको छ अथवा युवा मैत्री जुन युथ फ्रेन्डली सर्भिस सेन्टरहरू बनाएको छ त्योहरू चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूले पढ्ने विद्यालयसम्म चाहिँ पुगेको छैन। हामी सबैले एकचोटि रिफ्लेक्ट गऱ्यो भने होइन हामी अब विभिन्न ठाउँमा चाहिँ चित्रहरू हेरेर अथवा चाहिँ साथीभाइहरूसँग अन्तर्क्रिया गरेर जसरी यो सूचनाहरू पाउँथ्यौँ टिचरहरूबाट पाउने त कमै हुन्थ्यो भने अब यो विषय त हाम्रो लागि त म जस्तो ब्लाइन्ड व्यक्तिलाई त कसैले पढेर सुनाइदिनु पऱ्यो। रिसर्च गर्दा इन्ट्रेस्टिङ फ्याक्ट के पायौँ भने हाम्रो अधिकांश साथीहरू हार्ड अफ हियरिङ, अनि अब यौनका कुराहरू चिच्याएर त मान्छेले पढेर सुनाइदिन्न, सुस्त बोल्दा सुनिँदैन हेर्नुहोस्। अनि अब भगभगे साथीहरूसँग नि हामीले इन्टरभ्यू गऱ्यौँ, अब एकचोटि कन्डम भन्नु पऱ्यो पसलमा गएर कक भन्नुपर्छ, मान्छे हाँसिदिन्छ, अनि हामीले त पाउनै सक्दैनौँ सर। अब बाहिर व्यक्तिलाई गयो भने अब सबै ठाउँमा दोभाषी पाइँदैन। अनि यस्तो इन्ट्रेस्टिङ दुःख लाग्दो फ्याक्टहरू के छ नि, अब प्रेग्नेन्ट महिलाहरू चाहिँ हस्पिटल गयो, दोभाषी छैन, अनि त्यस पछाडि डक्टरले चाहिँ डाइरियाको औषध दिएर पठाइदिएछ। पेट देखायो उसले बुझ्यो अब पखाला लाग्यो होला भन्ने सोच्यो, पठाइदियो। अब त्यो डक्टरको पनि दोष छैन कि, किन भाषा बुझेको छैन, गर्ने के त, नीतिले त अपाङ्ग मैत्री भन्छ। त्यस्तै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तथा राष्ट्रिय सङ्घ संस्था र निजी क्षेत्रहरूले स्वास्थ्य तथा परिवार नियोजन एवं यौन तथा प्रजनन स्वास्थ्य र अधिकार सम्बन्धी कार्यक्रम तयार पार्दा र सेवा प्रदान गर्दा विभेदरहित किसिमबाट अपाङ्गताको सवाललाई सम्बोधन गर्नुपर्दछ भन्ने कुराले जोड दिए। धेरै अब अलिकति चाहिँ राज्यको कुराहरू भयो भने अलिकति जुन सङ्घ संस्थाहरू एनजिओ आइएनजिओहरूको प्रोग्रामहरू पनि हामीले हेर्दाखेरि चाहिँ डिसेबिलिटीलाई चाहिँ नि हामीले के पाइयो भने अलिकति सेग्रिगेटेड रूपमा चाहिँ राखेर ट्रिट गरेको चाहिँ हामीलाई फिल भयो। खासमा त यसलाई ट्विन ट्र्याकबाट जानुपर्ने थियो होइन, किनभने एउटा चाहिँ डिसेबिलिटी स्पेसिफिक इन्टरभेन्सनहरू हुनु जरुरी थियो र अर्को भनेको चाहिँ डिसेबिलिटी इन्क्लुजन। हामीलाई चाहिँ एउटा के फिल भयो भने काम गर्ने दौरानमा यो समग्र यो प्रोजेक्ट स्टडीको मात्रै नभएर मैले समग्रतामा यो कुराहरू सेयर गर्दैछु।
जस्तो चाहिँ सर्टेन फन्ड दियो डिसेबिलिटीमा, ल तपाईँहरू यो काम गर्नुहोस् हामी सपोर्ट गर्छौँ भन्ने हिसाबले चाहिँ रियल इन्क्लुजन हुँदो रहेछ। तर एउटै ठाउँमा एउटा कलिग डिसेबिलिटी भएको मान्छेलाई हामीले सँगै राख्यौँ, काम गर्न थाल्यौँ भन्ने मात्र होइन, त्यो डे टु डे काम गर्दा मात्रै मान्छेलाई बढी सेन्सिटाइज हुँदो रहेछ कि, नत्र भने त फेरि सपोर्ट गरेको हिसाबमा चाहिँ अलिक कम पाउने। त्यसले गर्दा डिसेबिलिटी ठ्याक्कै सर्भिस सेन्टरहरूमा इम्प्लोइको रूपमा अथवा अरू हिसाबमा कन्सल्टेन्टको रूपमा चाहिँ भएको एउटा कम पाइयो। र अर्को चाहिँ नि जति पनि प्रोग्रामहरू बनाउँदाखेरि चाहिँ जस्तो चाहिँ नि अपाङ्गता लक्षित छ भने चाहिँ हामी केही सपोर्ट चाहिँ गर्छौँ, तर उहाँहरूले चाहिँ अरू डिजाइन गरेका प्रोग्राममा चाहिँ त्यसलाई पनि डिसेबिलिटीको लेन्सबाट चाहिँ कसरी इन्क्लुसिभ बनाउने भन्ने चाहिँ नभएको चाहिँ एकदम धेरै पाइयो। त्यसले गर्दा यो रेकमेन्डेसनको रूपमा चाहिँ यो स्टडीले चाहिँ के कुरा बोलेको छ भने जस्तो अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ कार्यक्रमहरू बनाउँदाखेरि अपाङ्गता भएकै व्यक्तिहरूद्वारा सञ्चालित थुप्रै संस्थाहरू छन् जसलाई हामी चाहिँ डिपिओ भन्छौँ। यता हेल्थ सेक्टरमा फेरि डिपिओको अर्थ अर्कै हुँदो रहेछ। यता हाम्रो डिसेबिलिटी मुभमेन्टमा चाहिँ हामी डिसेबल पिपुल्स अर्गनाइजेसन भन्छौँ डिपिओ। डिपिओहरूसँग चाहिँ कोलाबोरेट गर्नु एकदम जरुरी छ, किनभने ठ्याक्कै चाहिने आवश्यकता के हो भन्ने हिसाबमा चाहिँ नि डिजाइन गर्नु त डिपिओले मद्दत गर्न सक्छ। यहाँहरूलाई म एउटा सानो इन्ट्रेस्टिङ कुरा सेयर गरिहालौँ। अब एक्सेसिबिलिटी हिसाबमा हामी अब मेल टोइलेटमा जाँदाखेरि चाहिँ जुन त्यो युरिन पट छ नि, त्यो युरिन पट चाहिँ सबैले एकदम राखिरहेको हुन्छ, तर हामीसँग होचापोटका साथीहरू पनि हुनुहुन्छ कि त्यो यति हाइटमा हुन्छ युरिन पट, उहाँहरूको त ठ्याक्कै मुखको लेभल पुग्दो रहेछ कि, एकदम सिम्पल होइन, सहज त हो, तर त्यसलाई त अलिकति तलको हाइटमा मात्रै गरिदियो भने त एक्सेसिबिलिटी यति सानो कुरा छ नि त होइन। त्यस्तो चिजहरूको लागि चाहिँ कसैले डिसेबिलिटीसँग सम्बन्धित कुनै इन्टरभेन्सन गर्छ भने तिमीसँग विज्ञता छैन भने कन्सल्ट विथ डिसेबल पिपुल्स अर्गनाइजेसन। देशभरिमा झन्डै फङ्सनल भएर एक्टिभली काम गरेका झन्डै 350 देखि 400वटा अपाङ्गता भएका व्यक्तिहरूले सञ्चालन गरेका संस्था छन्। उनीहरूको कहीँ न कहीँ नेटवर्क हुन्छ। त्यसले गर्दा प्रोग्राम डिजाइन गर्छौ भने एक्सेसिबिलिटीमा धेरै कस्ट लाग्दैन, तर सिर्फ के गर्नु पर्यो भन्दा अपाङ्गता भएका व्यक्तिहरूले सञ्चालन गरेका संस्थाहरूसँग कन्सल्ट गर। ब्लाइन्डको लागि डिजाइन गर्ने भने ब्लाइन्डहरूसँग सम्बन्धित संस्थामा जाऊ, विज्ञता त्यहाँबाट लिगो भन्ने खालको चाहिँ एउटा रेकमेन्डेसन छ भने अर्को एउटा चाहिँ नि आइएनजिओहरूले, डोनर एजेन्सीले, युएन एजेन्सीले चाहिँ प्रोग्रामहरू डिजाइन गर्दाखेरि चाहिँ सर्टेन चिजमा चाहिँ जसरी एनएचआरसीले रिसर्च गर्दाखेरि चाहिँ इथिकल क्लियरेन्सले यसलाई म्यान्डेटरी बनाए जस्तै फन्डरहरूले, डोनरहरूले पनि डिसेबिलिटीको यो कम्पोनेन्ट चाहिँ एटलिस्ट इन्स्योर गर है तिम्रोमा भन्ने खालको नगरेसम्म चाहिँ नि अलिकति स्ट्रङली नगरेसम्म चाहिँ यो चाहिँ हुँदैन है। मिन्स हुँदाखेरि चाहिँ बार्नु छोइ गर्नु चाहिँ राम्रो होइन भनेर मात्रै आउँदैन, सर्टेन चिजमा चाहिँ इम्पोजै गर्नुपर्छ अनि मात्र छाउगोठहरू भत्किन्छन् भन्ने एउटा तर्क गरे जस्तै यसले पनि त्यही भन्छ कि सर्टेन चिजमा चाहिँ अलिकति स्ट्रङली चाहिँ तिमीले म्यान्डेटरी बनाऊ। राज्यले पनि, डोनर एजेन्सीले पनि र युएन एजेन्सीहरूले पनि फन्डिङ दिँदा चाहिँ एटलिस्ट त्यो कम्पोनेन्ट चाहिँ इन्स्योर गर भन्ने खालको चाहिँ रेकमेन्डेसन चाहिँ यसले गरेको चाहिँ छ। अर्कोमा चाहिँ अघि दिगो विकासका लक्ष्यहरूमा कुरा गर्दाखेरि 3.8ले चाहिँ परिवार नियोजन सम्बन्धी व्यवस्था चाहिँ गरेका छ भने त्यसको सूचकहरूको अध्ययन गर्दा चाहिँ खासै सम्बोधन गरेको पाइएन। त्यसै भएर राष्ट्रिय योजनाको आगामी 15औं राष्ट्रिय विकास योजनामा अपाङ्गता भएका व्यक्तिहरूको यौन तथा प्रजनन स्वास्थ्य तथा परिवार नियोजनको सवाललाई चाहिँ समावेश गरिनुपर्छ भन्ने अर्को सुझाव छ भने त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घ तथा अन्य द्विपक्षीय नियोगहरूले यौन तथा प्रजनन स्वास्थ्य अधिकार एवं परिवार नियोजनको सवाललाई अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता अनुरूप समावेशी बनाउन आफ्ना नीति र कार्यक्रमहरूमा सम्बोधन गर्नुपर्ने कुराहरू उल्लेख गरेको छ भने अघि अब रामजीले भनिसक्नु भइसकेको छ। एफपी 2020 तथा अन्य सहयोगी निकायहरूले आफ्नो कोषको निश्चित प्रतिशत चाहिँ अपाङ्गता र यौन तथा प्रजनन स्वास्थ्य र अधिकार सम्बन्धी चाहिँ छुट्याउनु पर्दछ भन्ने सुझाव छ भने सबै प्रकारका अपाङ्गता भएका व्यक्ति, सङ्घ संस्था तथा सरकारवालाहरूले यौन तथा प्रजनन स्वास्थ्य र परिवार नियोजनका लागि अपाङ्गता मैत्री सेवा तथा संरचनाहरू निर्माण गर्नुपर्दछ भनेर चाहिँ भनेको छ। यति सुझावहरू चाहिँ आएको छ। अब यसको चाहिँ अलिकति डिटेल चाहिँ हामी तपाईँहरूलाई सेयर पनि गर्छौँ र हामीसँग चाहिँ अब यसले चाहिँ नि थप हामीलाई चाहिँ अलिकति मुद्दा चाहिँ खास के रहेछ त गर्नुपर्ने चाहिँ के हो त, नीतिमा त भएका कुराहरू, ग्यापका सिफारिसका कुराहरू भयो, त्यो डेस्क रिभ्यू विज्ञहरूले बोलेका कुराहरू र लेखिएका कुराहरू आयो, यो सहजै हामीले हेर्न सकिने कुरा भयो। तर जुन चिज हामीले चाहिँ ग्राउन्डबाट के पायौँ त अथवा हामी स्वयंले मैले भोगेको छु, म चाहिँ यो फिल्डमा किन लागेँ भन्ने एउटा इन्ट्रेस्टिङ प्रसङ्ग छ, म अलिकति सेयर गरिहाल्नु।
हामी चाहिँ ब्लाइन्ड स्कुलमा पढ्थ्यौँ अनि म पनि एकदम फर्स्ट भएँ। हामीसँग कम्पिटिटर एकदम दृष्टिबिन साथीहरू र आँखा देख्नेहरू हामी सँगै पढ्थ्यौँ अमरसिंह स्कुलमा, मेरो 60 सालको एसएलसी। त्यहाँ चाहिँ अनि सँगै पढ्ने हामी चाहिँ 10 जना थियौँ, त्यसमा 6 जना चाहिँ लेडिजहरू हुनुहुन्थ्यो, 4 जना चाहिँ हामी बोइजहरू थियौँ। अनि त्यस पछाडि अनि 2-3 दिन चाहिँ साथीहरूले चाहिँ यसो गफ गरेको सुनेको थिएँ मैले कि हाम्रो महिला साथीहरू। अनि म त पास हुन नि मन लागेको छैन, बरु फेल हुनु पाए हुन्थ्यो भनेर गफ गरेर पढाइमा एकदम राम्रो, एकदम इन्फर्मल मैले एकदम सानो क्लोज डेस्कहरू पनि सेयर गरेँ। अनि त्यो किन फेल हुनु मन लाग्यो भनेर अर्को साथीले सोध्दा थियो, अब पास भयो भने घर जानुपर्छ, अब यहाँ त बाथरुम थियो, मेन्स हुँदाखेरि नुहाउनु पनि यताउता सजिलो हुन्थ्यो, गाउँमा त अब गाउँको धारामा नुहाउनुपर्छ, कसले लैदिने, सधैँ मम्मीहरू घर हुनुहुन्न, अनि मम्मीहरूले त नुहाउनु कति गाह्रो हुन्थ्यो, हामीलाई कसले लाने, बार्नुपर्छ, पास भएर नि के गर्ने, कतिले नुहाउँदैन पाइन्न, बरु यहीँ बस्नु पाए त एटलिस्ट नुहाइदिए त सफा सुग्घर हुन्थ्यो। त्यो चिजले मलाई एकदमै फिल गरेँ, ओ म त अपाङ्गता भएको व्यक्ति एकदम डिस्क्रिमिनेसन फिल गर्थेँ। तर त्यसको लेयर हेऱ्यो भने त ममा भन्दा त मसँगै पढेको केटी साथीहरूमा धेरै रहेछ। त्यो सानैदेखि त्यो एकदम त्यस्ता चिजले चाहिँ एकदम त्यो हिट गरिरहन्थ्यो कि मनमा। अनि त्यही पछाडि चाहिँ अनि मैले खास ट्रान्सलेट गर्दाखेरि अनि एमएसआईमा नि यो कुराहरू एप्रोच गरेँ। अनि रिसर्च एउटा सानो सायद त्यो नै एउटा पहिलो रिसर्च भएको थियो, त्यो चाहिँ अब एकदमै मेथोडोलोजिकली फुल्ली एप्लाई गरेरै गरेको राम्रो रिसर्च छ, डेटा अझै पनि छ, हेर्नु पनि सकिन्छ। अनि फेरि पछि संस्था खोलेपछि चाहिँ त्यस पछाडि पनि हामीले अब शिक्षा, रोजगारी, अरू चिजमा चाहिँ फोकस भयो। तर हेल्थमा चाहिँ अब हामी पनि धेरै एक्सपर्टिज नभएको, अरू चिजमा बढी काम गरेको, त्यसले गर्दाखेरि चाहिँ अनि त्यो अनि अहिले पनि गएर हेर्दाखेरि चाहिँ अधिकांश अब ब्लाइन्डहरूको कुरा गऱ्यो भने अब गाउँबाट आएको हुन्छ, अब प्राइभेट वाटर ट्याप त कसैको हुँदैन, अन्त सिचुएसन त इज नट बिग डिफ्रेन्स होइन, अहिले पनि त्यस्तै छ। एउटा दिमागमा नलेज हुनु एउटा कुरा भयो, तर स्किल र क्यापेसिटी भएर इन्डिपेन्डेन्ट नभएसम्म त त्यो मान्छे त्यति बेलासम्म सुरक्षित फिल गर्दैन जति बेलासम्म म सुरक्षित छु, मैले नुहाइदिए गरिरहेको अथवा म हिँडिरहेको, मलाई अर्कोले नराम्रोसँग हेरेको छैन भन्ने नभएसम्म त बाँकी विकास त त्यहाँबाट आउँदो रहन्छ। त्यो रियलाइज हामीलाई हुन थालेपछि चाहिँ अब चाहिँ हामीले हेल्थमा काम गर्नुपर्छ भनेर यो टिम अहिले यहाँ जति तपाईँहरूले देख्नु भएको छ, यो चाहिँ एउटा कमिटेड टिम चाहिँ छ। तर हामी कसैसँग पनि फेरि एक्सपर्टिज चाहिँ छैन, आफ्नै अनुभवबाट एउटा भनाइ छ नि, वी मेक द रोड बाई वाकिङ भने जस्तो। अनि अब यो खालको प्रोजेक्ट इन्टरभेन्सन पनि फेरि नेपालमा हामीले गरेको यो पहिलो नै हो। त्यसले गर्दा यसले केही आउटलाइनहरू चाहिँ दिएको छ, जुन चाहिँ नि फर्दर तपाईँहरू जस्तो विज्ञहरूको फोरममा हामीले राख्नकै लागि अब यो चाहिँ एकदमै साइन्टिफिकली डेटा प्रेजेन्ट गर्ने हिसाबमा नभए पनि थप यसमा चाहिँ यो चिज छ भनेर थप खोज्नको लागि चाहिँ एउटा चाहिँ विषयवस्तु बनोस् भनेर पनि खास आज हामी यहाँ हो। र यो प्रोजेक्टको दौरानमा चाहिँ मलाई थोरै थप्न मन लाग्यो, जस्तै अघिदेखि राम सरले चाहिँ एक्सेसिबिलिटी, पहुँचयुक्तता भनेर जोडिराख्नु भएको छ। अपाङ्गता विषयमा हामी छुन्छौँ भने पहुँचयुक्तता आउँछ, किनभने अरूलाई भन्दा अलिकति केही समस्या छ र न त्यो पहुँचयुक्तताको कुरा हो। तर हामीले पहुँचयुक्तताको कुरा गर्दै गर्दाखेरि यसले चाहिँ हामीले यदि एउटा भनाइ छ कि पुटिङ लास्ट फर्स्ट भन्ने कुरा भनाइ छ, त्यसमा चाहिँ हामीले केही कुरा डिजाइन गर्दा डेभलप गर्दाखेरि चाहिँ सबभन्दा समस्यामा परे मान्छे को छ त भनेर चाहिँ हामीले बनाउन थाल्यो भने त्यसले त्यो व्यक्तिलाई मात्र होइन कि त्योभन्दा माथिको सबैलाई चाहिँ घेरेर लान्छ अथवा लिएर जान्छ भन्ने कुराहरू चाहिँ मैले जोड्न चाहेँ। जस्तै अघि राम सरले भन्नुभयो होचापुडका साथीहरूको लागि चाहिँ टोयलेट चाहिँ मुखैमा आउने रहेछ भन्ने एउटा पाटो छ नि। हामीले सोसाइटीमा यसो हेऱ्यो भने बच्चाहरू कतै होला त नि हाम्रोमा, यदि बच्चाहरूलाई टोयलेट लानु पऱ्यो भने त त्यही पर्छ, फेरि बच्चाहरूलाई पनि मुखैमा आउने हो। अपाङ्गता भएको व्यक्तिहरूलाई बनाएको टोयलेट त बच्चाहरूको लागि युज त हुने हो नि त। त्यस्तै गरी ऱ्याम्पको कुराहरू भयो भने ऱ्याम्पको कुराहरूमा पनि अब जहिले पनि व्हिलचेयर गुड्ने मान्छे मात्र व्हिलचेयर मात्र गुड्ने भन्ने होइन नि त। जस्तै कति मान्छेहरू चाहिँ बुढाबुढी मान्छेहरूलाई चाहिँ भर्याङ चढ्नलाई अलिकति गाह्रो हुन्छ, त्यस्तो बेलामा ऱ्याम्प एकदम एक्सेसिबल हुन्छ त्यस्तो मान्छेहरूको लागि भनेर त्यही भनेको पुटिङ द एभ्रिथिङ लास्ट कुराहरूमा चाहिँ फर्स्टमा राखेर ध्यान दिएर केही कुरा बनाइयो भने पहुँचयुक्तताले अपाङ्गता मात्र होइन यसले चाहिँ एकदम ठुलो सर्कललाई चाहिँ समेट्छ सोसाइटीमा भएको भन्ने कुरा मात्र थप्नु। त्यसमा चाहिँ अब त्यही भएर खासमा यो एक्सेसिबिलिटी जुन पहुँचयुक्तता भन्दै गर्दा चाहिँ हामीले चाहिँ ठ्याक्कै हेर्दा डिसेबिलिटीमा लिङ्क गरिँदैछ। तर अब यो खासमा त्यसै कारणले अहिले चाहिँ अब एक्सेसेबल भन्दा पनि अझ युनिभर्सल डिजाइनको कन्सेप्ट आएको छ कि तपाईँले प्रयोग गर्ने पेन अथवा चाहिँ तपाईँले प्रयोग गर्ने हामीले प्रयोग गर्ने सर्टेन चिजहरू छ नि युनिभर्सल, जस्तो मोबाइल एपमा भएको कुराहरू सिस्टमले गर्ने त युनिभर्सली जहाँ गए पनि त्यही चिजले काम गर्छ नि त होइन। यहाँ मिल्ने एउटा मिटरको साइज चाहिँ अर्को ठाउँमा पनि गएर त्यही नै हुन्छ भने जस्तै त्यो एउटा युनिभर्सल्ली डिजाइन गराउन सकियो भने चाहिँ त्यो सबैका लागि हुँदो रहेछ।
हैन। तर हामी कहाँ चाहिँ नि अब एक्सेसिबिलिटीलाई ठ्याक्क अपाङ्गतासँग मात्रै जोडिने हुँदो रहेछ, तर चाहिँ अलिकति त्यसलाई चाहिँ ब्रडर कन्सेप्टमा युनिभर्सल सर्वमान्य सिद्धान्तलाई चाहिँ अवलम्बन गरेर चाहिँ कार्यक्रमहरू डिजाइन गर्न सक्यो भने त्यसले चाहिँ सबैलाई समेट्छ भन्ने एउटा कुरा भयो। गर्नुपर्ने रियल कोर कुरा चाहिँ के रहेछ त भन्दाखेरिमा चाहिँ नि सानो सानो इनपुटहरू, सानो सानो इन्टरभेन्सनहरू जुन चाहिँ नि गर्न सकिएको खण्डमा चाहिँ त्यसले चाहिँ पार्टिसिपेसन र रिप्रेजेन्टेसन चाहिँ इन्स्योर गर्दो रहेछ। हामीले एउटा चाहिँ सानो यो तपाईँहरूको इन्फर्मेसन र नेपालमा पहिलोचोटि भएको कारणले चाहिँ यो पनि एउटा सेयर गर्न चाहन्छु। यो एउटा प्रोजेक्ट अन्तर्गत, यो प्रोजेक्टकै गफ धेरै गरे जस्तो भयो। यो इन्टरभेन्सन एउटा इनिसिएसन अन्तर्गत चाहिँ नि अब बाहिर व्यक्ति त्यो ठाउँसम्म पुग्यो भने के गर्ने, उसको लागि सुविधा के, अथवा सर्भिस सेन्टरसम्म गयो भने सेवा प्रदायकले कसरी बुझ्ने, उसले कसरी डिमान्ड क्रिएट गर्ने भन्ने सन्दर्भमा चाहिँ एउटा नयाँ खालको इनोभेसन चाहिँ हामीले सुरु गरेका थियौँ। यो चाहिँ नेपाल सरकारले निकालेको चाहिँ यो जुन कन्ट्रासेप्सन सम्बन्धी चाहिँ नि आइसी मेटेरियल हो। यसलाई चाहिँ हामीले अलिक ठुलो फन्टमा, जस्तो म जतिको मान्छेले चाहिँ यत्रो ठुलो भएपछि पढ्न सक्छु कि, अनि हाम्रो अध्यक्षज्यू, कोषाध्यक्षज्यू र अन्य साथीहरू चाहिँ यहाँ ब्रेलमा छ। म तपाईँहरूलाई पछि सेयर पनि गर्नुलाई हेर्नुको लागि ब्रेलमा पनि छ। धेरै ठाउँमा चाहिँ के भइदियो भने अब डिपो लगाउनु गयो एकजना ब्लाइन्ड भने, अनि उसलाई त डिपो लगाउने कसरी हो, के हो, उसले न चित्र देखाएको छ, कत्रो सुई लगाउने हो, के हो, कसरी काम गर्छ, फेरि मोटोपन बढाउँछ भन्ने मिसकन्सेप्सन त्यस्तै धेरै छ। राम्रोसँग पढ्ने सूचना उसले पाएको छैन भनेपछि त्यो चाहिँ कस्तो हुन्छ त भने छाम्नको लागि पनि यो प्रबन्ध बनाइएको छ कि सिम्पल एउटा चिज उसले छोएपछि त कन्सेप्टलाइज हुने भयो नि त। यस्तो खालको चाहिँ सानो एउटा चिज गराउँदाखेरि पनि यसले चाहिँ धेरै फरक पार्छ भन्नेसम्म। अनि हामीले साङ्केतिक भाषामा पनि त्यही चिज, अब बाहिर व्यक्ति गयो भने मसँग त्यो पनि छ होला स्पिकर, एउटा सानो यो चिज एउटा देखाइहालौँ, त्यस पछाडि चाहिँ अनि हामी अलिकति कुरा गरौँला। लगभग मेरो 30 मिनट्स त भइसक्यो जस्तो लाग्छ। अनि यो बाहिर व्यक्तिहरूको लागि चाहिँ हामीले यो अझ म चाहिँ अलिकति ब्लाइन्ड भएँ हेर्नुहोस् है। अब यही चिज यदि म डेफ हुन्थेँ भने र त्यहाँ राम्रो दोभाषी हुन्थेन भने म आएर यहाँ प्रेजेन्ट गर्न पनि सक्दिनँ कि। झट्ट हेर्दाखेरि चाहिँ बाहिर व्यक्ति चाहिँ ह्यान्डल गर्न सजिलो छ, देखाएको छ, उसलाई गाह्रो छैन। अनि हामी जनरल माइन्ड सेटमा पनि ओहो ब्लाइन्डलाई चाहिँ अलि बढी नै गाह्रो छ है, जहाँ हिँड्दा ठोकिन्छ भन्ने छ। मोबिलिटीको हिसाबमा चाहिँ ब्लाइन्डहरूलाई अलिक गाह्रो, तर कम्युनिकेसनको हिसाबमा, पार्टिसिपेसनको हिसाबमा फेरि बाहिर व्यक्तिलाई एकदम गाह्रो। हेर्नुहोस् किन त भन्दाखेरिमा हाम्रो एउटा रमाइलो प्रसङ्ग भएको थियो। जिल्लामा एउटा कार्यक्रम भएछ, अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ बोलायो, अनि बाहिर व्यक्ति र दृष्टिविहीन सँगसँगै जानुभएछ। अनि अब दृष्टिविहीन त जानुभयो, आफ्नो मुद्दा मलाई यहाँ प्रतिनिधित्व चाहिन्छ, हामीलाई यो चिज छैन भन्ने भयो। अब बाहिर व्यक्तिको त दोभाषी छैन, गयो बस्यो, खाजा खायो, निस्क्यो। कहाँनिर पार्टिसिपेसन भयो त? त्यही भएर हामी के भन्छौँ भने बाहिर र दृष्टिविहीनको कुरा गर्दा दृष्टिविहीनलाई पुग्न समस्या छ, बाहिरलाई पुगेपछि समस्या छ कि। सबै चिज देखिन्छ तर कम्युनिकेसन नभएपछि त केही पनि बुझिएन। तर अहिले पनि हेऱ्यो भने जीवन सहज सामान्य भारी बोकेर खाना खाएर यताउता गर्नलाई, बेसिक जीवन बिताउनलाई बाहिर व्यक्तिलाई आँखा देख्ने भएको कारणले सजिलो छ। तर पार्टिसिपेसन, इन्क्लुजन यो खालको चिजमा फेरि कम्युनिकेसनको बेरियरको कारणले उहाँहरूलाई झनै गाह्रो छ। द्याट्स वाइ वी ब्लाइन्ड पिपुल आर एडभोकेटिङ फर द डेफ पिपुल। अब यौन तथा प्रजनन स्वास्थ्यको हामीले कुरा गर्दैछौँ, ल कमसेकम सङ्केत गरेर उसले अलिकति गएर देखाउन त सक्यो। हामीसँग बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ जसलाई रेगुलर पिरियडको बारेमा नलेज छैन, जसलाई यौनिकताको बारेमा थाहै छैन, उनीहरूलाई गुड टच के हो, ब्याड टच के हो, त्यो सेन्स उनीहरूले फिल गर्न सक्दैन। अनि परिवारको बाध्यता हेर्नुहोस्, कि त बाँधेर राख्नु पऱ्यो कि चाहिँ थुनेर राख्नु। गरिबी र अपाङ्गता यसरी जोडिएको छ। परिवार काम गर्न जानु पऱ्यो, हुर्केका किशोर किशोरीहरू छन्, यौन चाहनाले अपाङ्गतालाई यसले अवरोध गर्दैन। यो फरक कुरा रहेछ। लाइक अदर्स एभ्री ह्युमन बिङ्स, होइन, एभ्री पिपल विथ डिसेबिलिटी आर अल्सो सेक्सुअल। होइन, आँखाले नदेख्नु र उसको यौन डिजायरसँगको सम्बन्ध खासै फरक नपर्ने रहेछ, अध्ययनले पनि देखायो। अनि बौद्धिक अपाङ्गता पनि त्यही हुँदो रहेछ। हेर्नुहोस्, यौन चाहना त उसले कुनै न कुनै रूपमा प्रकट गर्छ। अनि प्यारेन्ट्सहरूले सोसलाइज गराउनुपर्छ, घरमै कति थुनेर राख्ने, कार्यक्रममा होटेलहरूमा लिएर जाउँ भनेर भन्नुहुन्छ, तर उसलाई कति बेला आफ्नो यौन चाहना आउँछ, उसले कहाँ कसरी प्रकट गर्छ त्यसलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ। अनि त्यो सबैको लागि त्यो लज्जाको विषय भइदिन्छ। हेर्नुहोस्,
अनि अब कतिपय किशोरीहरू बौद्धिक अपाङ्गता भएका अटिजम भएका किशोरीहरू युवतीहरूको अवस्था त हेर्नुहोस् यति काली लाग्दछ। वाइ आई एम सेइङ दिस इज द्याट कुड बी समथिङ इन्ट्रेस्टिङ अर इम्पोर्टेन्ट फर यर रिसर्च फर्दर अनवर्ड्स अर टु डेभलप सम आर्टिकल्स। किन हामीसँग त्यो विज्ञता छैन, हामीसँग मुद्दा छ, यहाँहरूसँग विज्ञता छ, तर हामीसँगै काम गर्न सक्यो भने चाहिँ त्यो मुद्दा र विज्ञताले चाहिँ एउटा चाहिँ निष्कर्ष पाउँछ भन्ने चाहिँ हामीलाई लाग्छ। कतिपय ठाउँमा चाहिँ डेफ ब्लाइन्ड एउटा यस्तो वर्ग छ नेपाल सरकारले चाहिँ क्याटेगोरीमा राखिसकेको छ श्रवण दृष्टिविहीन भन्ने। अनि हामीसँगै काम गर्दा साथीहरूले भन्नुहुन्थ्यो श्रवण दृष्टिविहीन महिलालाई त्यो प्याड लगाइदिन एकदमै गाह्रो, आँखा पनि देख्दैन सुन्दा पनि सुन्दैन। हेर्नुहोस् कम्युनिकेसन कसरी गर्ने, बिहान लगाइदिएर गएको अब सुन्दा मलाई भन्नु पनि यति ग्लानी महसुस हुन्छ। बिहान आमाले प्याड लगाइदिएर गयो, बेलुका आउँदा त्यो बच्चाले प्याड खाइरहेछ। हामीसँग त्यस्तो एभिडेन्स छ, तर ठ्याक्कै गर्ने के त कसरी गर्ने भन्ने समस्या चाहिँ छ फेरि। अनि वे चाहिँ नि वे आउटहरू चाहिँ अझै हामी पनि निकाल्न सकिरहेको छैनौँ। तर यस्ता खालका डिस्कसनहरू यस्ता खालका फोरमहरूमा हामीले भोगेका कुरा तपाईँहरूलाई सेयर गर्ने, तपाईँहरूको कलमको पावरले चाहिँ नि त्यसलाई चाहिँ उजागर गर्न सकियो भने चाहिँ नि यसले केही न केही ल्याउँछ भन्ने चाहिँ हामीलाई विश्वास छ। र अलिकति चाहिँ भिडियो सानो एउटा स्याम्पल एउटा देखौँ। डिपो 3 महिने सुई हो। यो एक पटक लगाएपछि 3 महिनासम्म गर्भ रहँदैन। डिपो प्रभावकारी र सुरक्षित छ र नेपालमा धेरै महिलाले यो सुई प्रयोग गरेको पाइन्छ। यो सुत्केरी भएको 6 हप्तामा लगाउन सकिन्छ। साथै स्तनपान गराइरहेकी महिलाको लागि पनि उपयोगी छ। डिपो सबै महिलाले प्रयोग गर्न सक्छन्, तर सुई लगाउन छाडेपछि गर्भवती हुन केही समय लाग्न सक्छ। लामो समयसम्मको विधि चाहने तर इम्प्लान्ट र आयुसीडीको उपलब्धता नजिकमा छैन भने उक्त साधन नपाउन्जेल डिपो सुई उत्तम विकल्प हुन सक्छ। यो साधन महिनावारी भएको 7 दिनभित्र अथवा यदि महिला गर्भवती नभएको यकिन भएमा जुनसुकै समयमा स्वास्थ्य कर्मीको सल्लाह अनुसार लगाउन सकिन्छ। यो साधन प्रयोग गरिसकेपछि धेरै जसो महिलालाई महिनावारी गडबड हुने वा महिनावारी नै नहुने हुन सक्छ। कुनै महिलाहरूको तौल बढ्न सक्दछ। यो सामान्य असर हो। सुत्केरीपछि बच्चालाई 45 दिनको खोप लगाउन जाँदा नै स्वास्थ्य कर्मीबाट डिपो बारे परामर्श लिई। एउटा सानो स्याम्पल यहाँहरूको विभिन्न ठाउँहरूमा त्यस्तो ठाउँमा यो चाहिँ डिस्प्ले गर्ने खालको अथवा त्यस्तो केही चिज छ र जनचेतनाको लागि काम गर्न सकिन्छ भने यो चाहिँ हामी चाहिँ प्रोभाइड गर्न सक्छौँ। यो चाहिँ सबैको लागि चाहिँ हामी पहुँचयुक्त रूपमा बनाएको चाहिँ एउटा सामग्री भयो। र अब अलिकति छोटोमा कुरा गर्दाखेरि चाहिँ नि हामीले अर्को एउटा एकदमै प्रपरली रिसर्चको मेथड चाहिँ गरेका थिएनौँ, तर चाहिँ नि विभिन्न ठाउँमा गएर हामीले काउन्सिलिङ गरेका परामर्श दिएका झन्डै 500+ व्यक्तिहरूसँग चाहिँ के रहेछ त उहाँहरूको अवस्था, अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ सेवाको अवस्थामा चाहिँ कस्तो अनुभूत गर्नुभएको छ भनेर एउटा रिसर्च गरेका थियौँ। यसमा चाहिँ इम्युनिरेटरहरूलाई सामान्य ओरिएन्टेसन गराइएको थियो र यो आएको डेटालाई चाहिँ हामीले चाहिँ आफ्नै तरिकाले चाहिँ एनालाइसिस गरेका छौँ। यसैलाई रिसर्चको पुरै टुल नगरेको कारणले यसले कति चाहिँ रिप्रेजेन्टेटिभ हुन्छ हामी पनि भन्न सक्दैनौँ, किनभने हामी मुद्दामा चाहिँ अलिक पकड राख्छौँ विज्ञता प्रोसेसमा भन्दा पनि। तर पनि हामी अलिकति राख्न चाहन्छौँ किनभने आएका कुराहरू चाहिँ उहाँहरूले बोलेकै कुरा हो, त्यसै कारणले। यो चाहिँ अघि राम सरले भन्नुभएको जस्तै एउटा निड एसेसमेन्ट जस्तो मात्रै हामीले गरेका हौँ, जसमा चाहिँ हामीले 544 जना साथीहरू अपाङ्गता भएका व्यक्तिहरू 544 जनासम्ममा हामी पुग्न सक्यौँ, जसमा चाहिँ तपाईँको झन्डै 486 जना चाहिँ पर्सन्स विथ डिजेबिलिटिज नै हुन्छ, अपाङ्गता भएका व्यक्ति नै हुनुहुन्थ्यो भने 58 जना चाहिँ प्यारेन्ट्सहरू हुनुहुन्थ्यो, जसले चाहिँ इन्टेलेक्चुअल डिजेबिलिटी बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको आमा बुवा र अटिजम भएका व्यक्तिहरूको अभिभावकहरू हुनुहुन्थ्यो।
त्यसमा चाहिँ हामीले धेरै यसमा कुराहरू धेरै आएको छ, तर मैले सर्टेन कुराहरू जो इन्ट्रेस्टिङ लाग्न सक्छ त्यो कुराहरू मात्र यसमा देखाउँदैछु। हेल्थ इन्स्टिट्युसन कहिले जानु भएको छ भनेर सोद्धाखेरि 82%ले जानु भएको छ भन्नुभएको छ। सेफ सेक्सको बारेमा सुन्नु भएको छ भन्दाखेरि 84%ले मजाले सुनेको छु, इन्फर्मेसन वाइज उहाँहरूसँग चाहिँ इन्फर्मेसन छ भन्ने कुराहरू आएको थियो भने कहाँबाट सुन्नुहुन्छ त भनेर प्रश्न गर्दाखेरि चाहिँ 261जनाले 54%ले चाहिँ हामीले चाहिँ सुनेका छौँ नि त इन्फर्मेसन रेडियोबाट चाहिँ सुनेका छौँ भनेर भन्नुभएको छ। किनभने अघि नै रामसरले भन्नुभएको जस्तै धेरै जस्तो चाहिँ ब्लाइन्ड साथीहरू हुनुहुन्थ्यो, त्यस्तै गरी चाहिँ तपाईँको फिजिकल डिजेबिलिटी भएको साथीहरू हुनुहुन्थ्यो र प्यारेन्ट्सहरू हुनुभएको कारणले यो रेडियो नम्बर चाहिँ बढ्यो भने अन्य अपाङ्गता भएको साथीहरू जस्तै अलिक कम सुन्ने साथीहरू अथवा सुन्दै नसुन्ने साथीहरूको लागि यो माध्यम उपयुक्त नहुन पनि सक्छ होइन। त्यस्तै गरी चाहिँ के बारेमा चाहिँ सबभन्दा बढी सुन्नु भएको छ त फ्यामिली प्लानिङ मेथड भनेर हामीले सोद्धाखेरि चाहिँ कन्डमको बारेमा अब पहिला जस्तै नै 361जनाले चाहिँ कन्डमको बारेमा राम्रोसँग थाहा छ अथवा जानकारी चाहिँ छ भन्ने कुरा गर्नुभएको छ। अनि अघि राम सरले भन्नुभएको जस्तै मेरिस्टप्समा काम गर्दाखेरि हामीले एउटा जुन चाहिँ स्टडी पायौँ भनेर भने जस्तै यो चाहिँ एकदम अहिलेको अवस्था चाहिँ कस्तो छ त मेरिस्टप्समा हामीले 2015-16तिर गरेका छौँ, अहिले हामी 18-19मा छौँ भने अहिले पनि अवस्था त्यस्तै छ त भनेर हामीले चेक गर्दाखेरि चाहिँ थोरै चेन्जेस चाहिँ आएको छ। तर पनि यसो डिस्टेन्स कति टाढा छ भन्दाखेरि तपाईँको झन्डै 90%ले चाहिँ 1 घन्टाभित्र चाहिँ म पुग्छु भनेर भन्नुहुन्छ, नजिकै छ, त्यसमा खासै डिफ्रेन्स छैन भने। यसको एउटा सानो लिमिटेसन चाहिँ के थियो भने हामीले गाउँमा पुगेका चाहिँ अलि थिएनौँ, रिलेटिभली चाहिँ अलिकति अर्बन एरियामै हामीले यो हेरेका थियौँ। अनि 64% चाहिँ अझै पनि अघि 70-72 कति भन्दै हुनुहुन्थ्यो, अहिले अझै पनि त्योमा चाहिँ 64%ले चाहिँ अहिलेसम्म यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी हामी स्वास्थ्य सेवा लिन चाहिँ अहिलेसम्म पुगेका छैनौँ भन्ने कुराहरू चाहिँ हामीले रिसिभ गऱ्यौँ। किन नपुगेको त भन्दाखेरि अघि नभने जस्तै एक्सेसिबिलिटीकै कुराले बढी जोडियो, जस्तै गरी रेलिङ्सहरू छैन, ऱ्याम्पहरू छैन होइन, सर्भिस प्रदायकहरू चाहिँ अब ग्राउन्ड फ्लोरमा इजी एक्सेसिबल तरिकाले छैन, कोही चाहिँ माथिल्लो फ्लोरमा हुनुभएको भएर अब शारीरिक अपाङ्गता भएको साथीहरूलाई चाहिँ अलिक गाह्रो भएका पाटोहरू आए भने एटिच्युडको पाटो एकदमै धेरै आयो। जस्तै सर्भिस प्रोभाइडरले चाहिँ अपाङ्गता भएको व्यक्ति त्यो पनि यौनको बारेमा उ गर्न आउने भन्ने बित्तिकै आउनुभन्दा चेक गर्नुभन्दा अगाडि नै तलदेखि माथिसम्म राम्रोसँग हेरिदिइसकेपछि आधी खङ्ग्रामै हुने गरी हेरिदिइसकेपछि एटिच्युडले त एकदम ठुलो असर पार्यो। त्यो कुराहरू एकदम धेरै आयो भने त्यस्तै साइन ल्याङ्ग्वेज इन्टरप्रेटरका कुरा र यस्तो आइसी मेटेरियल्सहरू चाहिँ अहिलेसम्म उपलब्ध नभएका कारणले गर्दाखेरि चाहिँ अघिको दूरी देखियो भनेर हामीले थाहा पायौँ। त्यस्तै गरी त्यति मात्र नभइकन चाहिँ हामीले अर्को एउटा के पनि गरेका थियौँ भने अटिजम र इन्टेलेक्चुअल डिजेबिलिटी भएका त्यो अभिभावकसँग चाहिँ यो सबै प्रश्न गर्न चाहिँ अलिकति जायज हुन्थेन, किनभने उहाँहरू आफै पुग्न सक्ने क्षमता हुन्नथ्यो अथवा उहाँहरूले आफूलाई गुड टच र ब्याड टचसम्मको पनि नलेज अटिजम र इन्टेलेक्चुअल डिजेबिलिटी भएको साथीहरूलाई नहुने हुँदाखेरि चाहिँ हामीले छुट्टै एउटा क्वेसनर जस्तो फर्म जस्तो हामीले डेभलप गरेर उहाँहरूसँग पुग्ने गरेका थियौँ। गर्न चाहिँ के सकिन्छ त अथवा सुरुवात चाहिँ के गर्न सकिन्छ त नि यो सेक्टरमा भनेर हामीले सुरु गर्दाखेरि चाहिँ सबभन्दा ठुलो अघि राम सरले भन्नुभएको जस्तै मेन्सुरेसनको टाइममा चाहिँ एकदम ठुलो समस्या देखिएको पाटोहरू चाहिँ हामीले फ्यामिली मेम्बर्सबाट पायौँ। त्यसै गरी क्युरियोसिटी सबैमा हुन्छ, जस्तै एज अ नेचुरल बिइङ भनेपछि सेक्स इज नेचुरल भने जस्तै अटिजम र इन्टेलेक्चुअल डिजेबिलिटी भएको साथीहरूमा पनि सेक्सको क्युरियोसिटी एकदम हाई। केटा मान्छे छ भने केटी मान्छे अगाडि आयो भने अलिकति उसँग बोल्न खोज्ने, टाँसिन खोज्ने, त्यस्ता चाहिँ कुराहरू चाहिँ देखियो। तर त्यस्तो देख्दै गर्दाखेरि चाहिँ एकदम रिस्क चाहिँ केमा भयो भने चाहिँ तपाईँको गुड टच र ब्याड टच कस्तो छुवाई चाहिँ तपाईँको लागि राम्रो छुवाई हो भनेर अटिजम र इन्टेलेक्चुअल डिजेबिलिटी भएको साथीहरूलाई चाहिँ अवेरनेसको कमीको कारणले गर्दा भाइलेन्सको रिस्क चाहिँ एकदम हाई छ भनेर प्यारेन्ट्सहरूले चाहिँ हामीलाई जानकारी दिनुभयो। त्यति मात्र नभएर हामीले सर्भिस प्रोभाइडर अब यो चाहिँ कस्तो भने पोलिसीको पाटोहरू पनि अलिअलि हामीले हेऱ्यौँ यो 1 वर्षको दौरानमा। त्यस्तै गरी चाहिँ हामीले अब जो अपाङ्गता भएका व्यक्तिहरू छ उहाँहरूको पनि के छ त बुझाइ भनेर अहिले उहाँहरूको पनि भ्यू के छ भनेर हेऱ्यौँ भने सर्भिस प्रोभाइडर पनि हामी झन्डै 20वटा जति सर्भिस प्रोभाइडरमा पुग्यौँ, जसमा चाहिँ तपाईँको आइएनजिओजहरू मेरिस्टप्सहरू थियो, एफटानहरू थियो, त्यस्तै गरी सरकारी हस्पिटल्सहरू पनि थिए। 20वटामा पुगेर हेर्दाखेरि चाहिँ हामीले तीमध्येमा पनि 85%ले हामीले एकदम अपाङ्गता भएको व्यक्तिहरूलाई स्पेसल केयर चाहिँ दिएका छौँ। उहाँहरू आउनुभयो भने हामीले स्पेसल अटेन्सन दिने, फीहरू वेभिङ गरिदिने, पैसा नलिने, त्यस्तै गरी चाहिँ एक्सेसिबिलिटीहरू गरिदिने, बनाइदिने, ऱ्याम्प बनाइदिएका छौँ भन्ने पार्टहरू सबै मान्छेहरू चाहिँ अलिकति अवेर भएको पार्टहरू देखियो भने तपाईँहरूले अब कतिको समस्या भोग्नु भएको छ त नि उहाँहरूलाई सेवा दिँदाखेरि भन्ने पाटो गर्दाखेरि फेरि सबैले हामीले स्पेसल एटेन्सन दिएको छु भन्दै 84%ले चाहिँ एकदमै ठुलो समस्या छ नि उहाँहरूलाई काम गर्नु त उहाँसँग काम गर्नु त कस्तो कहिले भन्नै गाह्रो छ
कहिले ल्याउनै गाह्रो छ अथवा मान्छेहरू गभर्मेन्ट हस्पिटलमा जाँदाखेरि मान्छेहरूको भिडनभिड एकदम धेरै छ, उहाँहरूलाई स्पेसल एटेन्सन दिने त भनेको छ, हेर्नै भ्याइँदैन भन्ने जस्तो पार्टबाट चाहिँ बढी कुराहरू आएको चाहिँ हामीले सर्भिस प्रोभाइडरबाट भेट्यौँ। थ्याङ्क यू। त्यसले गर्दाखेरि अब निचोडमा भन्दाखेरि चाहिँ नि अब अझै एकछिनमा ओपन छलफलमा अझै धेरै कुराहरू होला, किनभने म मात्रै नभएर हाम्रो अध्यक्षज्यू, कोषाध्यक्षज्यू, पार्वतीजी, हाम्रो सिङ्गो टिमै हामी यहाँनिर छौँ, किनभने सबैले भोगेका कुराहरू छन् र केही न केही अनुभूत गरेका कुराहरू र सिकाइको पाटोमा चाहिँ त्यो आउला। तर निचोडमा भन्दाखेरि चाहिँ नि यो डकुमेन्टले अहिले चाहिँ नि झट्टै हेर्दाखेरि चाहिँ डिसेबिलिटीलाई चाहिँ नि इन्टेन्सनल्ली इग्नोर गरेको भन्ने चाहिँ कतै पनि छैन। तर जसरी समग्रतामा जस्तो अन्य जुन माइनोरिटीमा परेको व्यक्तिहरूलाई चाहिँ एउटा फोरममा ल्याएर तपाईँले सहभागी गराउँदाखेरि, जसरी मधेसी, दलित अथवा चाहिँ जुन यौनिक अल्पसङ्ख्यकहरूलाई यही फ्लोरमा ल्याएर तपाईँले चाहिँ प्रोग्राम गराउँदाखेरि उहाँले बुझ्न सुन्न सक्नुहुन्छ भने त्यो सहजता भएको कारणले चाहिँ त्यो समावेशिता चाहिँ अलि बढी हुन सकेको हो कि, अथवा चाहिँ हाम्रो अपाङ्गतामा चाहिँ नि त्यसको आधारमा उहाँहरूको चाहिँ अलिकति फङ्सनल लिमिटेसन्सहरूको कारणले गर्दा जुन एक्सेसिबिलिटी अथवा चाहिँ पहुँचयुक्तता सुनिश्चित गर्नुपर्ने हो त्यो विज्ञता, त्यो प्रोसेस र त्यो मेथडको चाहिँ ल्याकिङ भएको कारणले चाहिँ नि अलि धेरै चाहिँ नि इन्क्लुजन हुन नसक्या हो कि भन्ने चाहिँ हाम्रो यो स्टडी र काम गराइमा र यो एज अ क्याम्पेनरको रूपमा काम गर्दाको चाहिँ हाम्रो अनुभूति रहेको छ। किनभने अपाङ्गतालाई सुन्ने बित्तिकै झट्ट यो विषय गम्भीर छ, गर्नुपर्छ भन्ने रियलाइजेसन चाहिँ सबैमा छ, इभन गभर्मेन्टमा पनि एकदम हाई छ। किन हामी चाहिँ नि यो गरेन त्यो गरेन भन्ने भन्दा पनि गर्नुपर्छ भन्ने महसुस चाहिँ एकदम भएको छ। तर ठ्याक्कै कसरी गर्ने हो भन्ने खालको विज्ञता चाहिँ हामीमा एकदम ल्याकिङ छ। त्यो ल्याकिङ चाहिँ नि अलि धेरै नहुनु पर्ने थियो। किन त्यस्तो भइदियो भने जति बेला डकुमेन्टहरू बने त्यो बेलामा हामी अपाङ्गता कर्मीहरूको चाहिँ एब्सेन्स भयो, अनि बनेका डकुमेन्टहरू चाहिँ तलसम्म ट्रान्सलेट हुने स्तर चाहिँ नि एकदमै कम भयो र त्यहाँनिर चाहिँ जसले सर्भिस डेलिभरी गर्ने हो त्यो पोइन्टमा बसेको मान्छे र नीति बनाउने मान्छेको बिचमा एकदम ठुलो ग्याप छ। जसले गर्दा अपाङ्गता समावेशी गर्ने भने चाहिँ ल तपाईँको बिल्डिङ बनाउनु भने अपाङ्ग मैत्री बनाउनुहोस् भन्यो भने त्यो कन्ट्राक्टरले पनि के बुझ्छ, मेयरले पनि के बुझ्छ भन्दा एउटा ऱ्याम्प हाल्दै त्यति मात्रै छ। अब आइसी मेटेरियलको यो जुन विविधताको कुराहरू छ त्यो चाहिँ अलि धेरै सम्बोधन हुन नसकेको चाहिँ अनुभूत भएको छ र त्यसका लागि चाहिँ हामी जहिले पनि के रेकमेन्ड गर्छौँ भने अपाङ्गता भएका व्यक्तिहरू र विज्ञहरूसँग चाहिँ सहकार्य गर्न सक्यो भने चाहिँ यसले चाहिँ एउटा चाहिँ निष्कर्षमा चाहिँ पुग्छ भन्ने चाहिँ हाम्रो ठम्याइ छ। र बाँकी कुरा चाहिँ फेरि अलिकति ओपन छलफल पनि गरौँला भन्छु। धन्यवाद ध्यानपूर्वक सुनिदिनु भएको।